देखाउने विचार छ मान्छेहरूलाई होइन अब टोपी कुरा काटेर गरेर देखाउने मन छ अझै पनि सहयोग जति नै तपाईँले गरिराख्नु भएको छ उहाँलाई चाहिँ के भन्नुहुन्छ धन्यवाद दिन चाहनुहुन्छ धन्यवाद दिन चाहन्छु होइन हजुर अब अझै कति खर्च लाग्छ अब टुङ्गो छैन होइन अब सबैजनालाई सधैँ बाँची फुलिरहनु होला होइन हजुरहरू अब ज जसले सहयोग गर्नुभएको छ होइन अझै पनि सहयोग कि दादाहरू भन्न चाहन्छु सहयोग गरिदिनु होला होइन मिठा यति नै भन्न चाहन्छु भनेपछि अब तपाईँको एकदमै बिजोक अवस्था थियो एउटा सुतिरहेको अवस्थामा न ड्रेसिङ हुन्थ्यो होइन हातको त एउटा त अब कुहिएरै झरो हेर्दा हेर्दै किरा स्याउस्याउ थियो तपाईँलाई थाहा भएन है हात झरेकै थाहा भएन है बिहान उठ्दाखेरि हात झरेर घुमिरहेको थियो ओछ्यानमा टोइलेट गएँ टोइलेट पनि अब बुवाले पुऱ्याइदिनु भयो यहाँ टोइलेट छेउसम्म अनि पुऱ्याइदिनु भयो टोइलेट गएर आएर भरे भाइले ड्रेसिङ चेन्ज गर्ने बेलुका भाइ आयो ड्रेसिङ चेन्ज गर्नेहरूमा हात झरिरहेको थियो खुस्केर झरिरहेको थियो अनि भाइले लगेर त्यो हात लगेर खोलामा उहाँ खै कहाँ गाडिदियो अनि मेरो हातमा ड्रेसिङ गर्थ्यो सुरुमा ड्रेसिङ गरिदियो अनि खोलामा लगेर तपाईँलाई बिचमा अब जस्तो त्यो हात पनि चुडिएर गयो तपाईँको बिजोक अवस्था थियो छटपटाउनुहुन्थ्यो रुनुहुन्थ्यो होइन त्यो अवस्थामा चाहिँ तपाईँले यसरी मेरो उपचार होला अथवा म पनि बाँचौँला भन्ने लाग्थ्यो सोचेको थिइनँ मैले नसोचेको कुरा भयो सोचेको थिइनँ अब चाहिँ म यतिकै मर्ने भएँ भन्ने लागेको थियो तपाईँलाई म जति बाँच्छु अब यति घरमै लडेरै घर परिवारहरूसँग बाँच्छु जस्तो लागेको थियो
तर भगवान बनेर आउनुभयो धेरै दर्शकहरू होइन अहिले पनि दर्शक उहाँको आँखामा आँसु देखिन्छ रोइराख्नु भएको छ यो खुसीको आँसु हो किनभने अहिले दुःख जति पीडा छ उहाँको अहिले एकदम दुखिराखेको छ हात त होइन तर पनि यो अवस्थामा तपाईँ अब अलिकति खुसी पलायो जस अब बाँच्ने आशा पलायो होइन धेरै दर्शकहरूले सहयोग गर्नुभयो अझै पनि तपाईँको कति लाग्छ टुङ्गो छैन त्यो भएर तपाईँलाई अझै सहयोग गर्नुहुनेछ पठाउनुहुनेछ सहयोग रकम धेरै दर्शकले देश विदेशदेखि तपाईँको उपचार होस् तपाईँ छिटो निको हुनुहोस् भनेर चाहिँ धेरैले कामना गरिराख्नु भएको छ धेरैले चाहिँ होइन उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई म के भन्न चाहन्छु भने सधैँ हाँसी खुसी राख्नुहोस् होइन अब फलिफुली रहोस् त्यही भन्न चाहन्छु त्यहाँभन्दा धेरै अब मलाई सबैलाई चाहिँ सहयोग गर्नलाई पुगिरहोस् पुगिरहोस् सबैलाई पुगिरहोस् सहयोग गर्ने मलाई जतिले पनि सहयोग गर्नुभएको छ होइन अब नसोचेको मैले पुरा हुँदैछ होइन अब अझै कति खर्च लाग्छ सोचेको छैन अब देखेको छैन होइन अब थाहा हुन्छ पछि गएर यति नै भन्न चाहन्छु अझै सहयोग गर्नेहरूलाई चाहिँ सहयोग गर्न अनुरोध गर्नुहुन्छ एकदम मलाई दुखिरहेको अवस्था छ अब चाहिँ अस्पताल लाने यो सुसार भइरहेको चाहिँ देख्न सकिन्छ एम्बुलेन्समा चढाइसकेका छौँ उहाँको हजुरआमा हुनुहुन्छ त्यसै गरी गुवाहरू अब यो विषयमा चाहिँ उहाँको के हुन्छ हामी सम्पूर्ण कुराहरू चाहिँ फलोअप भिडियो तपाईँहरूमा प्रस्तुत गर्ने हजुरहरूलाई सबस्ते नमस्ते हजुरहरूले मलाई नाति जसै गरेर पनि बसाइदिनु भयो अझै पनि मलाई ऊ छ आशा छ हुन्छ भने हजुरहरू चुकचुक बासिराख्नु राम्रो गर्नु मलाई यो एउटा म अदुखी दुख्नी हो मेरो नातिको पनि केही छैन मेरो पनि केही छैन अन्तिम चेष्टा भएर मैले विराटनगरबाट ल्याएँ नसकेर तपाईँहरूले मलाई गरिदिनु भए हजुरहरूले अझै पनि गरिदिनुहोस् हजुर तपाईँहरूको नामै हुन्छ अब के भन्नु हजुर हामी त अनि रोइराख्नु भएको छ हजुरआमा अब नातिको यस्तो अवस्था छ नातिलाई चाहिँ उपचार गर्नुलाई आर्थिक अवस्था नभएपछि उहाँहरूले घरैमा राख्नु भएको थियो भने कुहिएको अवस्था थियो हात कुहिएर अहिले पनि गनाइरहेको अवस्था छ गनाइराखेको छ नि गनाइराखेको छ त अब आफ्नो मान्छे गनाएर पनि आफूले सहनु पर्यो आमा जस्तै अब तपाईँले भनौँ न उपचार गर्न लानु पनि भयो विराटनगर तर पैसो पुगेन पुगेन अब के गर्नु आर्थिक एकदमै कमजोर थियो त्यसले गर्दाखेरि उहाँहरूको भने उपचार गर्ने अवस्था थिएन र अहिले चाहिँ जुन सहयोगहरू आइरहेको छ देश विदेशबाट त्यसले गर्दाखेरि चाहिँ उहाँहरू एकदम खुसी हुनुहुन्छ अलिकति आश गरियो तपाईँहरूले गर्नुभए हजुरहरूले गर्नुभए हामीले आशा लाग्यो जति भने गरिब भए पनि तपाईँहरूले गरिदिनु भए यति नै हो हामीले भन्नु खोजेको अब के गर्नु हजुर यस्तै भइयो अब रोएर पनि हुँदैन भाग्यमा छैन भने जान्छ पनि छ भने फर्केर आउँछ बिचरा उहाँ धरधरी रोइराख्नु भएको छ दर्शकबिन कति धेरै पीडा होला यसरी दिनरात चाहिँ नातिको उपचार पनि हुन नपाएर दुखो भनेर छटपटाइरहँदा रोइरहँदा नातिले कराइरहँदाखेरि उहाँ चाहिँ मावलको हजुरआमा हुनुहुन्छ भाइको चाहिँ घरमा बुढो बुवा हुनुहुन्छ उहाँलाई चाहिँ भाइले आफूले वायरिङको काम गरेर जस बिजुलीको काम गरेर आफूले घरमा बुवा आमा आमा त हुनुहुन्न बुवालाई पालिराख्नु भएको अवस्था थियो बुवा पनि बिरामी हुनुहुन्छ र यो अवस्थामा आफ्नो घर परिवार चलाइरहेको छोरा चाहिँ यो अवस्थामा यतिको 22 वर्षको उमेरमा आफैलाई करेन्ट लागेर यो हालतमा पुगिसकेपछि चाहिँ अहिले उहाँलाई नै सम्हार गर्ने कोही नभएपछि मावलको हजुरआमा हजुरआमाको पनि कोही छैन उहाँ आएर यसरी बसेर चाहिँ गरिराख्नु भएको थियो दिनरात नाति छटपटाएको हेरिराख्ने हजुरआमाको आँखामा अहिले खुसीका आँसु झरेका छन् किनभने अब उपचार त हुने भयो भनेर उहाँ चाहिँ एउटा झिनो आशा राख्नु भएको छ र अब कति चाहिँ खर्च लाग्छ अथवा के हुन्छ कहाँ लगिन्छ कसरी उपचार हुन्छ डक्टरले के भन्नुहुन्छ अब हात त कुहिएर आधी झरिसकेको छ अब कस्तो हुने हो सम्पूर्ण कुराको जानकारी तपाईँहरूलाई हामी दिँदै जानेछौँ हाम्रो टिम रहेको छ हाम्रो रुपेन्द्र शर्मा सर हुनुहुन्छ होइन शिशिर बुढाथोकी हुनुहुन्छ आइन्द्र लिम्बू म समीर सुवेदी हामी सबैजनाले चाहिँ तपाईँहरूलाई एक एक अपडेट दिँदै जानेछौँ ज जसले हेर्दै हुनुहुन्छ तपाईँहरूले ज जसले सहयोग गर्नुभएको छ सहयोग गर्ने मन सहयोगी मन जति हुनुहुन्छ उहाँहरूलाई हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको यो सहयोगी हातहरू सधैँभरि यसरी नै अगाडि बढ्दै जाउन् र तपाईँहरूले सोचेको पनि सबै पुरा हुनेछ किनभने मन्दिरमा चढाउनु भन्दा पनि ठुलो कुरा चाहिँ एउटा यो अवस्थामा बिजोक अवस्थामा भएको
एउटा युवा युवालाई जस्तो युवा चाहिँ देशको लागि पनि पछि धेरै गर्नु छ उहाँले आफ्नो बुवाको लागि आफ्नो परिवारको लागि धेरै गर्नु छ उहाँका धेरै सपना छन् यो सपनालाई टुट्न नदिनको लागि तपाईहरुले गरेको यो सहयोग हामीले सम्मान गर्नै पर्छ र तपाईहरुको सम्मानको लागि जजहरुले सहयोग गर्नुभयो उहाँहरुको सम्मानको लागि यो भिडियोलाई जति सक्दो शेयर गर्नु होला अनि सहयोगको लागि अब कति खर्च लाग्छ भन्ने टुंगो छैन र अब के हुन्छ भन्ने थाहा छैन त्यो अपडेट त हामी ल्याउने नै छ तपाईहरुमा र जति सक्दो तपाईहरुले सहयोग गर्न सक्ने अवस्था हुने जतिले सहयोग गर्नु होला र सहयोग गर्ने अवस्था सबै जनाको नहुन पनि सक्छ मन हुँदाहुँदै पनि सहयोग गर्न नसक्ने अवस्था हुन्छ कति जनाको सहयोग गर्न मन हुने तर आर्थिक अवस्था कमजोर हुने सहयोग गर्न नसक्ने जति हुनुहुन्छ हजुरहरुले चाहिँ यो भिडियोलाई जति सक्दो शेयर गरेर सम्पूर्ण नेपाली मास पुर्याइदिनु भयो भने तपाईले शेयर गरिसकेपछि सहयोगी मनले हेरेर गरेको सहयोग पनि तपाईले गरेको सहयोग बराबरको हुनेछ त्यो भएर तपाईले जति सक्दो यो भिडियोलाई शेयर गरिदिनु होला सम्पूर्ण नेपाली मास पुर्याउनु होला एउटा युवा यति दुखी रहेछ अब हामी ढिला नगरीकन हस्पिटल लाने छौँ उहाँ हस्पिटल लगेपछि के हुनेछ के हुन्छ कस्तो उपचार हुने हो कति लाग्ने खर्च अथवा के हुन्छ सम्पूर्ण कुराको हामी अपडेट तपाईँहरूमा आज दिँदै जानेछौँ हामीसँग जोडिनु होला र जति सक्दो चाहिँ तपाईँहरूले कामना गर्नुहोला कमेन्ट गर्नुहोला भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहोला तपाईँहरूलाई हामी यति नै अनुरोध गर्दै अहिलेको लागि हामी बिदा हुन्छौँ हस्त नमस्कार ल है अब शीघ्र स्वास्थ्य लाभको कामना भाइ चाहिँ चाँडै निको भएको अनि भाइले बुवाको मुहारमा खुसी ल्याउने एउटा भाइको सपना छ त्यो सपना पुरा भएको हामीले देख्न पाऊँ है त निको हुनु पर्यो छिट्टै है त हुन्छ हामी सबै नेपालीले कामना गरौँ भाइको चाँडै उपचार राम्रो होस् र निको होस् अब हामी अपडेट पनि दिँदै जानेछौँ तपाईँहरूमा अब हामी उहाँलाई लानेछौँ हस्पिटल पुर्याउनेछौँ पुर्याएको हस्पिटलमा के हुन्छ सम्पूर्ण उपचारको चाहिँ तपाईँहरूलाई अपडेट हामी दिँदै जानेछौँ हामी सँगै रहनु होला सुतेपछि उसलाई अप्ठ्यारो हुन्छ क्या उसलाई
Ты прибавил, да? Смотри.